प्रधानमन्त्रीको सचिवालयले भने अफवाह फैलाउन खोज्नेहरूको आलोचना गरे। सानो आकारको नक्साले गर्दा चुच्चो नदेखिएको स्पष्टीकरण। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको अवसरमा शुभकामना दिन सामाजिक सञ्जालमा शुक्रबार बिहान पोस्ट गरेको तस्बिरमा नेपालको नयाँ नक्सा अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा नदेखिएको विषयमा प्रधानमन्त्रीको सचिवालयले स्पष्टीकरण दिएको छ। उनको सचिवालयले भनेको छ सानो आकारको नक्सा भएकाले चुच्चो देखिएन। सन्देशमा राखिएको निशान छापमा प्रयोग भएको नेपालको नक्सालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रधानमन्त्रीको आलोचना गरेका थिए। भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नसमेटिएको नक्सा प्रयोग भएको भन्दै प्रधानमन्त्रीको सन्देशप्रति सन्देश व्यक्त गरिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जारी गरेको प्रेस नोटमा भनिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको उपलक्ष्यमा ट्विट गर्नुभएको शुभकामना प्रयोग भएको निशान छाप रहेको नक्सालाई विवादमा तान्न खोजिएको प्रति गम्भीर ध्यानाकर्षण भएको छ। नोटमा भनिएको छ, नक्साको सानो आकार प्रयोग गर्दा यस्तो हुन स्वाभाविक हो। यस अर्थलाई केही ठूलो आकारको सोही नक्सा स्पष्ट देख्न सकिन्छ। प्रेस नोटमा थापाले वास्तविकता बुझ्न नखोजेर राजनीतिक र अफवाह फैलाउन खोज्नेहरूको सामाजिक सञ्जालमा आलोचना गरेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा नै कालापानी क्षेत्र नेपालको नक्सा राखिएको भन्दै नोटमा शुभकामना सन्देशमा प्रयोग गरिएको नक्साबारे उठेका प्रश्नबारे भनिएको छ। अहिले यस विषयलाई योजनाबद्ध रूपमा सिर्जना गर्न खोजिएको भ्रम अनुचित छ। थापाले नोटसँगै निशान छापको ठूलो रूपका केही तस्बिर पनि सामाजिक सञ्जालमा राखेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने भारतीय खुफिया एजेन्सी रका प्रमुख समान्ता कुमार गोयललाई भेटेपछि प्रधानमन्त्रीले चुच्चो नक्सा प्रयोग गर्न थालेको हुन् भन्ने आशंका व्यक्त गरेका छन्। प्रमुख प्रतिविपक्षी कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले निशान छाप भएको नक्साको त्रुटि सामान्य नभएको भनेर ट्विटमा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न, शुभकामना सन्देशमा चुच्चे नक्सा खै। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना व्यक्त गर्नका लागि प्रयोग गरिएको निशान छापमा रहेको नक्सालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न गरेका छन्। शुक्रबार प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका दशैंको शुभकामना सन्देश व्यक्त गरेका थिए। सन्देशमा प्रयोग गरिएको निशान छाप पुरानै रहेको भन्दै प्रश्न गरिएको छ, कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ चुच्चे नक्सा खै। शुभकामना सन्देशमा प्रधानमन्त्री ओलीले आफ्नो तस्बिरसँगै नेपालको निशान छाप पनि प्रयोग गरेका थिए। उक्त निशान छापमा रहेको नक्सा नेपालको पुरानै नक्सा राखिएको भन्दै प्रश्न उठेको हो। प्रधानमन्त्री ओलीले प्रयोग गरेको निशान छाप भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा भएको चुच्चे नक्सा प्रयोग नगरिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विरोध गरेका छन्। सरकारले जेठ 7 गते कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा प्रकाशित गरेको थियो। त्यसपछि 3 क्षेत्रलाई नेपालको निशान छाप रहेको नक्सा संशोधन गर्नका लागि संविधान पनि संशोधन गरिएको थियो। हाल यही नक्सा प्रयोगमा छ, तर प्रधानमन्त्री ओलीले नै संसदबाट पारित भएको नक्सा प्रयोग नगरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ता र राजनीतिक दलका नेताले विरोध जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले प्रधानमन्त्रीले लिम्पियाधुरा क्षेत्र भएको नक्सा प्रयोग गर्नुलाई त्रुटि मान्न नसकिने बताएका छन्। ट्विटमा उनले लेखेका छन्, लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रयोगलाई सामान्य त्रुटि कसरी मानौ? सम्मानीय प्रधानमन्त्री, गम्भीर विमति दर्ज होस्। कालापानी क्षेत्र फिर्ता गर्ने भनेर प्रधानमन्त्री ओलीले गर्दै आएको भाषणतर्फ संकेत गर्दै शर्माले अगाडि लेखेका छन्, देशको संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी कि यहाँको नेतृत्व विसर्जन? सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले निशान छाप रहेको नक्सामा लिम्पियाधुरा क्षेत्र नभएको भन्दै सच्याउन आग्रह गरेका छन् भने केही भारतीय खुफिया एजेन्सी रका प्रमुख समान्ता कुमार गोयलसँग प्रधानमन्त्रीले गरेको पछिल्लो भेटको प्रभाव भने पनि आलोचना गरिएको छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। हरपल हरक्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। प्रधानमन्त्रीको सचिवालयले भन्यो अफवाह फैलाउन खोज्नेहरूको आलोचना गरे। सानो आकारको नक्साले गर्दा चुच्चो नदेखिएको स्पष्टीकरण। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको अवसरमा शुभकामना दिन सामाजिक सञ्जालमा शुक्रबार बिहान
पोस्ट गरेको तस्बिरमा नेपालको नयाँ नक्सा अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा नदीको विषयमा प्रधानमन्त्रीको सचिवालयले स्पष्टीकरण दिएको छ। उनको सचिवालयले भनेको छ सानो आकारको नक्सा भएकाले चुच्चो देखिएन। सन्देशमा राखिएको निशान छापमा प्रयोग भएको नेपालको नक्सालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रधानमन्त्रीको आलोचना गरेका थिए। भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नसमेटिएको नक्सा प्रयोग भएको भन्दै प्रधानमन्त्रीको सन्देशप्रति सन्देश व्यक्त गरिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जारी गरेको प्रेस नोटमा भनिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको उपलक्ष्यमा ट्विट गर्नुभएको शुभकामना प्रयोग भएको निशान छाप रहेको नक्सालाई विवादमा तान्न खोजिएको प्रति गम्भीर ध्यानाकर्षण भएको छ। नोटमा भनिएको छ, नक्साको सानो आकार प्रयोग गर्दा यस्तो हुन स्वाभाविक हो। यस अर्थलाई केही ठूलो आकारको सोही नक्सा स्पष्ट देख्न सकिन्छ। प्रेस नोटमा थापाले वास्तविकता बुझ्न नखोजेर राजनीतिक र अफवाह फैलाउन खोज्नेहरूको सामाजिक सञ्जालमा आलोचना गरेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा नै कालापानी क्षेत्र नेपालको नक्सा राखिएको भन्दै नोटमा शुभकामना सन्देशमा प्रयोग गरिएको नक्साबारे उठेका प्रश्नबारे भनिएको छ। अहिले यस विषयलाई योजनाबद्ध रूपमा सिर्जना गर्न खोजिएको भ्रम अनुचित छ। थापाले नोटसँगै निशान छापको ठूलो रूपका केही तस्बिर पनि सामाजिक सञ्जालमा राखेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने भारतीय खुफिया एजेन्सी रका प्रमुख समान्ता कुमार गोयललाई भेटेपछि प्रधानमन्त्रीले चुच्चो नक्सा प्रयोग गर्न थालेको हुन् भन्ने आशंका व्यक्त गरेका छन्। प्रमुख प्रतिविपक्षी कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले निशान छाप भएको नक्साको त्रुटि सामान्य नभएको भनेर ट्विटमा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न, शुभकामना सन्देशमा चुच्चे नक्सा खै। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना व्यक्त गर्नका लागि प्रयोग गरिएको निशान छापमा रहेको नक्सालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न गरेका छन्। शुक्रबार प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका दशैंको शुभकामना सन्देश व्यक्त गरेका थिए। सन्देशमा प्रयोग गरिएको निशान छाप पुरानै रहेको भन्दै प्रश्न गरिएको छ, कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ चुच्चे नक्सा खै। शुभकामना सन्देशमा प्रधानमन्त्री ओलीले आफ्नो तस्बिरसँगै नेपालको निशान छाप पनि प्रयोग गरेका थिए। उक्त निशान छापमा रहेको नक्सा नेपालको पुरानै नक्सा राखिएको भन्दै प्रश्न उठेको हो। प्रधानमन्त्री ओलीले प्रयोग गरेको निशान छाप भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा भएको चुच्चे नक्सा प्रयोग नगरिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विरोध गरेका छन्। सरकारले जेठ 7 गते कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा प्रकाशित गरेको थियो। त्यसपछि 3 क्षेत्रलाई नेपालको निशान छाप रहेको नक्सा संशोधन गर्नका लागि संविधान पनि संशोधन गरिएको थियो। हाल यही नक्सा प्रयोगमा छ, तर प्रधानमन्त्री ओलीले नै संसदबाट पारित भएको नक्सा प्रयोग नगरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ता र राजनीतिक दलका नेताले विरोध जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले प्रधानमन्त्रीले लिम्पियाधुरा क्षेत्र भएको नक्सा प्रयोग गर्नुलाई त्रुटि मान्न नसकिने बताएका छन्। ट्विटमा उनले लेखेका छन्, लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रयोगलाई सामान्य त्रुटि कसरी मानौ? सम्मानीय प्रधानमन्त्री, गम्भीर विमति दर्ज होस्। कालापानी क्षेत्र फिर्ता गर्ने भनेर प्रधानमन्त्री ओलीले गर्दै आएको भाषणतर्फ संकेत गर्दै शर्माले अगाडि लेखेका छन्, देशको संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी कि यहाँको नेतृत्व विसर्जन? सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले निशान छाप रहेको नक्सामा लिम्पियाधुरा क्षेत्र नभएको भन्दै सच्याउन आग्रह गरेका छन् भने केही भारतीय खुफिया एजेन्सी रका प्रमुख समान्ता कुमार गोयलसँग प्रधानमन्त्री ओलीले गरेको पछिल्लो भेटको प्रभाव भने पनि आलोचना गरिएको छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईँको लागि।